दशैंदेखि बढ्न थालेको तरकारीको मूल्य झन्झन् महँगो। नियमनमा सरकारको व्यवस्था, मनसुनजन्य विपदबाट 12.5 अर्बको क्षति हुँदा पनि छैन किसान पुनर्स्थापनाको योजना। सडकबाट प्रमुख प्रतिपक्ष दलको खबरदारी, सरकार ढाल्ने खेलमा आफू नरहेको माओवादी अध्यक्ष दाहालको दावी। सहज बहुमत हुँदा पनि सरकारको स्थायित्वबारे सत्तारूढ दलभित्रै संशय। संसदीय समितिबाट विधेयकहरू टुङ्ग्याउन अलमल, बैठकमा कोरम पुर्याउने सकस। सांसदहरूले समय नदिँदा महत्वपूर्ण विधेयक आगामी अधिवेशनबाट पनि पारित हुनेमा शंका। इरानमा इजरायली हवाई आक्रमणपछि मध्य पूर्वमा थप तनाव, साउदी अरेबिया, कतार, कुवेत र इजिप्टद्वारा आक्रमणको निन्दा, प्रतिरक्षा गर्ने अधिकार भएको इरानको टिप्पणी। र साफ महिला च्याम्पियनसिपको सेमी फाइनलमा भोलि नेपालले भारतसँग प्रतिस्पर्धा गर्दै डिफेन्स र गोलकिपिङको वास्तविक परीक्षा हुने कप्तान एन्जेलाको भनाई, घरेलु टोलीको सामना गर्न भारत तयार। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पछिल्लो समय देशभर तरकारीको मूल्य आकाशिएको छ। यस वर्ष तराईमा बाढी र डुबानले तरकारी उत्पादन हुन नसकेका कारण मूल्य बढेको व्यवसायीले बताएका छन्। पहाडी जिल्ला र भारतबाट आयाती तरकारीमा मात्र निर्भर हुनुपर्दा देशैभर तरकारीको मूल्य आकाशिएको उनीहरूको दावी छ। देशैभर तरकारीको मूल्यको अवस्था कस्तो छ? हाम्रा सहकर्मीहरूले तयार पारेको यो रिपोर्ट हेरौँ। यो छापाको बिर्तामोड स्थित कृषि थोक बजार हो। यहाँ तरकारीको थोक मूल्यमा खरिद तथा बिक्री हुने गर्दछ। एक महिना अगाडि यहाँ गोलभेडाको मूल्य 50-60 रुपियाँमा रहेकोमा अहिले 110-120 रुपियाँमा कारोबार भइरहेको छ। यसै गरी आलु रातो नेपालको 60 रुपियाँमा एक महिना अगाडि थोक मूल्य कायम थियो भने अहिले 85 रुपियाँमा कारोबार भइरहेछ। बर्सात र बाढीको कारणले स्थानीय तहमा कुनै पनि तरकारीहरू उत्पादन हुन नसक्दा इलाम, पाँचथर, ताप्लेजुङ लगायत धनकुटा र धरानबाट आएको तरकारीहरू महँगो भएको हुन्। यो हो पश्चिम क्षेत्रको प्रमुख व्यापारिक केन्द्र बुटवलको हाट बजार। बुटवलको यो बजारमा पन्ध्र सहित आसपासका 40 जिल्लाबाट तरकारी किनबेच हुन्छ। आसपासका अन्य बजारमा भन्दा सुलभ मूल्यमा तरकारी पाइने बुटवल बजारमा पनि पछिल्लो महिना भाउ बढेर छोइ नसक्नु छ। शनिबार खुर्सानी 160 रुपियाँदेखि 180 रुपियाँ प्रति किलोमा किनबेच भयो। टमाटर 160 रुपियाँदेखि 170 रुपियाँ प्रति किलोमा किनबेच भयो। यस्तै सिमी, बोडी, काउली 120 रुपियाँदेखि 140 रुपियाँ प्रति किलो, मुला, काँक्रा, गाजर 120 रुपियाँ, भिन्डी, लौका, भान्टा 100 रुपियाँमा किनबेच भएको थियो। प्याज प्रति किलो 120 रुपियाँ र आलु 70 रुपियाँदेखि 80 रुपियाँ प्रति किलोमा किनबेच भएको थियो। पानी धेरै आयो त्यसो भएर होला कि धेरै महँगो भयो, तर बिक्री पनि कम छ अनि व्यापार पनि केही छैन। हाम्रो भाषा एकदमै महँगिएको छ। यता सङ्घीय राजधानी काठमाडौँसँगै जोडिएको धादिङमा पनि तरकारीको मूल्य वृद्धि भएको छ। सङ्घीय राजधानी काठमाडौँलाई 33%भन्दा बढी तरकारी निर्यात गर्ने धादिङको बजारहरूमा पनि यतिखेर तरकारीको मूल्य आकाशिएको छ। दसैँभन्दा अगाडिसम्म गोलभेडा प्रति किलो 130 रुपियाँसम्ममा पाइने धादिङमा अहिले 170 भन्दा माथि पुगेको छ, जसले गर्दा उपभोक्ताहरू मारमा परेका छन्। देशकै सबैभन्दा ठुलो तरकारी बजार कालीमाटी तरकारी बजारमा पनि तरकारीको मूल्य छोइन सक्नु छ। एक त अफ सिजन, त्यसमाथि असोज पहिलो साता परेको अविरल वर्षाले किसानहरूको बाली नष्ट गरेपछि अहिले बजारमा तरकारीको भाउ आकाशिएको छ। एकातिर तरकारीको भाउ दिन प्रतिदिन बढ्दै जाँदा उपभोक्ताहरू मारमा परेका छन्, अर्कोतर्फ मनसुनजन्य विपदका कारण क्षति भएपछि किसानहरू यति बेलासम्म पनि उचित राहत र पुनर्स्थापनाको पर्खाइमै रहिरहेका छन्। बाढी पहिरोको एक महिना बितिसक्दा पनि सरकारले हालसम्म उनीहरूको लागि भनेर उचित राहत र पुनर्स्थापनाको कुनै पनि कार्यक्रम ल्याउन सकेको छैन। यद्यपि यति बेलासम्म पनि सरकार क्षति विवरणको सङ्कलनमै केन्द्रित रहेको छ।
मनसुनजन्य विपदका कारण यो वर्ष कृषि क्षेत्रमा मात्रै 12 अर्ब 26 करोड भन्दा बढीको क्षति भएको प्रारम्भिक आकलन सरकारले गर्यो। क्षतिको विवरण संकलन अझै जारी रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। तर किसानले अर्बौंको क्षति बेहोर्दा पनि सरकारले पुनर्स्थापनाको खाका अझै ल्याउन सकेको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्षको मनसुनजन्य विपदका कारण 58,476 हेक्टरमा लगाइएको धान बालीमा क्षति पुगेको छ। यसबाट 3.5 अर्ब रुपियाँ बराबरको धान बाली नष्ट भयो। त्यस्तै 458 हेक्टरको माछा पोखरी डुबानमा पर्दा 1.13 अर्ब रुपियाँ बराबरको क्षति भयो। यस्तै 26,000 भन्दा बढी पशुपन्छी तथा चौपायाको नोक्सानीमा 5.80 अर्ब नोक्सानी भयो। 1.13 अर्ब रुपियाँ बराबरको उखुबाली र 70 करोडको अलैँचीमा नोक्सानी भएको छ। साना तथा सीमान्तकृत किसान बाढीबाट नराम्ररी प्रभावित भए पनि सरकारले अहिलेसम्म कुनै राहतको कार्यक्रम किसानसम्म पुर्याउन सकेको छैन। हामी किसानलाई धेरै धान बाली नष्ट गरिसकेको छ। अब हामीलाई खानको लागि पनि धान छैन। अब खानामा पनि एकदम अप्ठ्यारो छ। बाली नाली एकदमै सबै नष्ट भइसकेको छ। धान होइन, सबै बाली नष्ट भइसकेको छ। 50 मुरी धान हुने ठाउँमा चाहिँ यहाँ 1 मुरी धान नहुने जसरी बगाएको छ खोलामा। यसले पनि प्रश्न देखाउँछ र यो रन्दर खोलाको क्षति हामीलाई अपूर्णीय क्षति भएको छ र कुलो हामी बनाउन नसक्ने अवस्थामा छौँ। तेह्रको हो विशाल पानीले होइन अविरल वर्षाले क्षति गरिदियो होइन। हामी यहाँ चाहिँ 130 जना गई थियौँ। हाम्रो 500-600 मुरी धान हुन्थ्यो होइन त। यहाँ अन्दाजमा 1.5 करोडको क्षति हुन्छ। कृषि संरक्षित व्यवसाय भए पनि नेपाली किसानले अनुभूति गर्न पाएका छैनन्। बाढी पहिरो र डुबानको सामना गरेको 1 महिना बित्दा पनि तिनै तहका सरकारले क्षतिको विवरण समेत सङ्कलन गरेका छैनन्। यता विज्ञहरूले अहिले पनि 90% भन्दा बढी किसान बिमाको पहुँचमा नहुँदा समस्या परेको बताउँछन्। किसानका लागि अल्पकालीन र दीर्घकालीन पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गर्न उनीहरूले सुझाएका छन्। बिउहरू पनि नहोला, त्यसमा इमिडिएट रूपमा सपोर्ट गरेर त्यसलाई चाहिँ रेस्पोन्स गर्ने हुन्छ। सेकेन्ड स्टार्ट रिकभरी हो। खासै कृषिको धेरै सुकिरहेको हाम्रो रिकभरी भनेको चाहिँ के भने मान्छे तपाईँको त्यो विपदबाट बाँचिसके पछाडि त्यसलाई ग्रेजुअली तपाईँको चाहिँ एउटा इकोनोमिक एक्टिभिटीमा त्यसलाई चाहिँ अगाडि लाने, यसको लागि तपाईँको चाहिँ बिबिजुमा सपोर्ट होला, तालिमहरू होला र त्यसरी त्यहाँ भएका चाहिँ समस्याजनक उद्यमीहरू किसान समुदायहरूलाई आफ्नो व्यवसाय चालन गर्नको लागि चाहिँ एउटा चाहिँ सफ्ट लोन होला अथवा चाहिँ तपाईँको चाहिँ सर्टेन ग्रान्ट दिएर उसलाई स्टार्ट गर्नको लागि एउटा पुँजीको रूपमा त्यो दिन सकिन्छ। तिनै तहका सरकारले कृषिलाई प्राथमिकतामा राख्ने घोषणा गरेका छन्। तर किसान पुनर्स्थापनाका कार्यक्रममा कुनै पनि सरकारले अग्रसरता देखाएका छैनन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले ल्याउने योजनाबाट जाने वा आफैले अग्रसरता लिने भन्नेमै सङ्घीय सरकार अन्यलमा छ। आधिकारिक रूपमा कति नोक्सानी भएको छ भन्ने अन्तिम चरणमा हामीहरू आइपुगेका छौँ। तसर्थ हामीले राहतको पुनर्स्थापनाको व्यवस्थापन कृषि क्षेत्रमा पनि हुनुपर्छ र गर्नुपर्छ भनेर आइरहेको अवस्थामा भन्दा चाँडो चाहिँ मतलब जनताका बिचमा किसान कर्म गर्ने मान्छेहरूका बिचमा सरकार उपस्थित हुन्छ भन्ने विश्वास हामीले राखेका छौँ। यसै पनि सामान्य अवस्थामा समेत वर्षेनी अर्बौंको क्षति बेहोर्ने किसानले जलवायु परिवर्तनको असर समेत सामना गरिरहेका छन्। यस्तोमा तत्काल किसानको पुनर्स्थापनामा लाग्नुपर्ने सरकार तथ्याङ्क सङ्कलनमै अल्मलिँदा किसानले कसको आश गर्ने? कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ। कृषिमा क्षति तर सरकारले हेरेन सम्बन्धी यो रिपोर्टपछि अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाढी पीडितलाई खाना खान दाताले दिएको पैसा हिनामिना भएको छ, के भन्नुहुन्छ? ए व्यतिथिको हद, बी छानबिन र कारवाही गर र सी वितरण प्रणाली सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यतिथिको हदमा 60%, बी छानबिन र कारवाही गरमा 30% र सी वितरण प्रणाली सुधारमा 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, तरकारीको मूल्य अस्वाभाविक बढ्दा पनि सरकारले किन नियमन नगरेको होला? ए प्राथमिकतामा नपरेर, बी बिचौलियाको बेगबिगी र सी क्षमता नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ। कृपया NEWS न्युज स्पेस ए बी वा सी टाइप गरी 3400 एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू सरकार ढाल्ने खेलमा नलाग्ने बताउनु भएको छ। माओवादी केन्द्रले आज काठमाडौँमा गरेको खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सरकारमा रहेका दलहरू भ्रष्टाचारको रक्षा, सुशासनको विपक्ष र बिचौलियाको पक्षमा गइरहेकाले आफै ढल्ने बताउनुभयो। सरकार ढल्ने डरले अझै व्यथितिर भ्रष्टाचारीको संरक्षणतिर नलाग्न समेत उहाँले सत्ता गठबन्धन दललाई सचेत गराउनुभयो। माओवादीले खबरदारी सभा घोषणा गर्ने बित्तिकै सत्ता पक्षले सडकबाट सत्ता परिवर्तन गर्न खोजिएको भनेर हो हल्ला गरेको टिप्पणी गर्दै उहाँले खबरदारी सभा सरकार ढाल्नका लागि नभई गणतन्त्रको रक्षाका लागि भएको स्पष्ट पार्नुभयो। दाहालले विगतमा कंग्रेस एमालेसँग सहकार्य गरी गल्ती गरेको भनेर आफूहरूले गम्भीर आत्मसमीक्षा गरेको पनि बताउनु भएको छ। हतारो गरेको भन्ने बुझ्नु भएको छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ, त्यो भ्रम पाल्नुहोस्। माओवादीलाई बरु के चिन्ता भएको छ, हामीले के समीक्षा गरेका छौँ भने तपाईँहरू जस्ता पार्टीहरू जो यो देशका दलाल पुँजीपति बिचौलिया र भ्रष्टहरूको प्रतिनिधिका रूपमा रहनु भएको छ, हामीले केही समय संविधान संशोधन कंग्रेस एमालेको बहाना भएको तर मुख्य उद्देश्य भ्रष्टाचारीलाई बचाउनु रहेको अध्यक्ष दाहालले टिप्पणी गर्नुभयो। दाहालले अब 2084 को चुनाव एक्लै लड्ने पनि बताउनुभयो। उहाँले कसैको बचाउमा सभा नगरेको भन्दै राजनैतिक प्रतिशोध राखेर होइन, गल्ती देखिएका सबैलाई कटघरामा उभ्याउन आफूहरूले दबाव सभा गरेको बताउनुभयो। दाहालले सरकारको यस्तै रवैया कायम रहे सरकार विरुद्ध व्यापक आन्दोलन गर्ने भन्दै सचेततापूर्वक काम गर्न पनि आग्रह गर्नुभयो। अस्ति दिइएको ज्ञापन पत्रका मुद्दाहरूलाई, मुद्दाहरू जनताको मुद्दाहरूलाई, अविरल वर्षबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनस्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्ण क्रियाकलापलाई रोक्नु भएन भने हामीले सुरु गरेको मेरिटोक्रेसी शिक्षामा, स्वास्थ्यमा, तमाम विषयमा हामीले सुरु गरेका सकारात्मक कामलाई उल्ट्याउँदै जाने त्यो दुस्साहस तपाईँले गर्दै हुनुहुन्छ। अध्यक्ष दाहालले नक्कली भुटानी शरणार्थी, गिरीबन्धु, बालमन्दिर लगायतका काण्डको छानबिन कहाँ पुग्यो भनेर प्रश्न गर्दै सरकार यी काण्ड खोतल्न होइन मिलाउन बनेको टिप्पणी गर्नुभयो। बाढी पहिरोमा नदेखिने सरकार दल विभाजन अध्यादेश ल्याउन, उपसभामुख हटाउन र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हटाउन अग्रसर देखिएको उल्लेख गर्दै उहाँले यो हरकत सरकारका लागि महँगो पर्ने चेतावनी दिनुभयो। खबरदारी सभामा माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकारले कानूनी शासनको धज्जी उडाएको आरोप लगाउनुभयो। यो सरकारले हर हालतमा सम्पूर्ण गरे जस्तो भ्रष्टाचारको विरोधी अभियानलाई रोक्छु, सुशासन विरोधी अभियानलाई रोक्छु भने जस्तो काम गरिराखेको छ, त्यो सही हुन सक्दैन। त्यस कारणले यो हामीले खबरदारी सभा सचेत संख्याका हिसाबले भन्ने हो भने संसदमा सरकारसँग दुई तिहाई बहुमत छ, तर प्रधानमन्त्रीदेखि मन्त्री र सत्ता गठबन्धन दलका शीर्ष नेताका केही दिनका अभिव्यक्ति सुन्ने हो भने सरकारको स्थिरताप्रतिका चिन्ता प्रष्ट देखिन्छन्। अर्थात् सत्ता गठबन्धनका नेताहरू नागरिकका मुद्दाप्रति भन्दा सरकारप्रति रक्षात्मक देखिन्छ। उता विपक्षी दलहरूले फरक फरक तरिकाले सरकारलाई दबावमा राख्ने रणनीति अख्तियार गरिरहेका छन्, जसको प्रभाव सडकमै पनि देखिन थालेको छ। यसले जनताका मुद्दा थप ओझेलमा पर्ने र देश राजनैतिक गोलचक्करमा पर्ने देखिँदैछ। सरकारले आफ्नो 100 दिन पूरा गर्दा नगर्दै प्रधानमन्त्रीदेखि सत्तारूढ दलका नेताहरूले सरकारको स्थायित्वका बारेमा प्रष्टीकरण दिँदै हिँड्नुपर्ने स्थिति किन बन्यो? माओवादी सहितका विपक्षी दलहरूले सडकमा विरोध र प्रदर्शनका कार्यक्रम बढाएकै बेला सत्तारूढ दलहरूको बैठक शुक्रबार बस्यो। सडकबाट लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कुरा अस्वीकार्य भन्दै वक्तव्य जारी गरी बैठकबाट निस्केका नेताहरूले सरकार बदलिन्छ भन्ने कुरा भ्रम मात्र भएको बताए। हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन्
त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन, त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। सरकारको स्थायित्वका बारेमा सत्तारूढ नेताहरूको यस्तो अभिव्यक्ति आएको यो पहिलो पटक होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सरकारले 100 दिन नै नकार्दै सरकार नढल्ने अभिव्यक्ति दिने स्थिति बन्यो। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। सितिमिति मिडियामा नबोल्ने गठबन्धनका प्रमुख नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले समेत मिडिया नै बोलाएर सरकारको बचाउ गर्नुभयो। 2 वर्ष उहाँले चलाउने भनेको हो, त्यहाँ 1.5 वर्ष मलाई भनेको हो। कहाँ सुन्दछु, कहिले भनेर सुन्दछु, कहाँ सुन्छु, कहाँ बस्नुहुन्छ भने कति समय अब एउटै पार्टीभित्र हुन्छ भने अब 2 पार्टीमा किन यसपछि उहाँले त्यस्तो चाहिँ केही छैन। देशमा आर्थिक क्षेत्रलाई चलायमान गराउने, सेवा प्रवाहलाई चुस्तता दिने र आवश्यकता अनुसार संविधान नै संशोधन समूहको काम गर्ने भन्दै संसदको पहिलो र दोस्रो दल मिलेर सरकार गठन भएको हो। 2084 निर्वाचनसम्म पहिलो 2 वर्ष एमाले अध्यक्ष ओली र बाँकी अवधि काङ्ग्रेसका सभापति देउबाले सरकारको नेतृत्व गर्ने भन्दै कार्यकाल नै बाँडियो। तर संख्यामा 2/3 भए पनि सरकारले लिएको लक्ष्य अनुसार काम गर्न नसकेको प्रष्ट देखिँदैछ। संविधान संशोधनको मुद्दामा औपचारिक छलफल सुरु भएकै छैन। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने विषयमा 2 दल बीचमै कुरा मिलेन। सत्ता सहयात्री साना दल नै विरोधमा आउने स्थिति बनेको छ। उता विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन विवाद पुनः सतहमा आउँदैछ। यी सबैले प्रधानमन्त्रीलाई झस्काएको छ। स्वयं प्रधानमन्त्री र मन्त्रीहरू एक अर्काको काम र व्यवहारप्रति सन्तुष्ट छैनन्। यस्तोमा प्रतिपक्षले उठाएका विषयमा प्रतिवाद गरेर बस्ने कि लक्ष्य अनुसारको काम गर्ने। काङ्ग्रेस र एमालेको बलियो सरकार बनिसकेपछि जनताले चाहिँ अपेक्षा पनि के थियो भन्दा चाहिँ यो सरकारले चाहिँ डेलिभरी गर्छ भन्ने अपेक्षा थियो, र काङ्ग्रेस र एमाले पनि संविधान संशोधनदेखि सुशासनसम्मका सङ्कल्प र प्रतिबद्धता गरेर सरकारमा आएको थियो। तर जति प्राविधिक र गणितीय रूपमा यो सरकार बलियो छ होइन, त्यसरी यो सरकारले चाहिँ डेलिभरी गर्न सकेको पनि देखिएन। र प्राविधिक र गणितीय रूपमा सरकार जति बलियो छ त्यो खालको आत्मविश्वास चाहिँ, त्यो बलियो विश्वास आत्मविश्वास चाहिँ गणितीय रूपमा बलियो हुँदा हुँदै पनि होइन आत्मविश्वास चाहिँ अलिक कमजोर भएको पनि देखिन्छ। अहिले विपदले देशका धेरै क्षेत्रमा असर पुर्याएको छ। सहकारी प्रकरणको छानबिनलाई राजनीतिक प्रतिशोधका रूपमा अर्थाइएका छन्। प्रतिबद्धता अनुसार सरकार अघि बढ्न नसकेको र विपक्षीहरूलाई तर्साउने रणनीति अख्तियार गर्न खोजेका कारण सडकमा निस्केको कतिपयको बुझाइ छ। लार्जेस्ट पार्टीहरू जसको तपाईँको झन्डै 2/3 हामी अहिले पनि भनिरहेको छौँ 2/3 नजिकको सरकार बनाएको छ वा 2/3 सरकार बनाएको छ, त्यस्तो अवस्थामा तपाईँको चाहिँ अपोजिसनमा रहेको त अपोजिसन त सानो अपोजिसन पो छ त, त्यस कारण अत्तालिहाल्नुपर्ने कुरा पनि होइन। तर जुन खालको असन्तुष्टि तल चुल्लिँदै गएको छ त्यो असन्तुष्टिलाई तपाईँको चाहिँ यदि अब अप्ठ्यारो मतलब सम्बोधन गर्न नसक्ने हो भने अप्ठ्यारो त क्रिएट हुन्छ नै, तर त्यो अप्ठ्यारो क्रिएट हुने भनेको अपोजिसनले मात्रै होइन होला, त्यो चाहिँ जनअसन्तुष्टको कुराले पनि हुन सक्ने हुन्छ। सरकार र प्रतिपक्ष एकले अर्काको विरोध गर्नु सामान्य मान्न पनि सकिन्छ, तर देशका मूल मुद्दालाई नै ओझेलमा पार्ने र एक अर्काको विरोधमा मात्रै समय खर्चिने हो भने देश पुनः राजनीतिक गोल चक्करबाट बाहिर नआउने स्थिति बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटरका साथ दीपक आचार्य र दशरथ राई, काठमाडौँ। अब जनताको आवाज। हामीले आज साथी प्रदेशमा सोधेका छौँ, 2/3 बहुमत नजिकको सरकारले बारम्बार सरकार फेरिन लागेको होइन भनेर बचाउ गर्नुपर्ने स्थिति किन आएको होला। उनीहरूभित्रै को किचलो छ, उनीहरूभित्रै मिलिराखेका छैनन्। कङ्ग्रेसले एमालेलाई विश्वास नगर्ने र एमाले कङ्ग्रेसलाई विश्वास नगर्ने, त्यो कारणले गर्दाखेरि पनि बलियो छ भन्नुपर्ने बाध्यता देखाउनु पर्ने। सत्तारूढ दलहरू बिच नै एक आपसमा विश्वासको
सहमति नभएका कारणले चाहिँ यो चाहिँ यो कुरा आयो। स्थिर सरकारै होइन कि यो आफैमा ढुलमुल छ भन्ने खालको चाहिँ भान परिरहेको कुरा हामी सबै जनमासमा परेको अवस्था छ। सरकारले बारम्बार यो बचाउ गर्नुपर्ने स्थितिमा के देखिन्छ भने योभन्दा अगाडिका उसमा सरकारले धेरै पटक हेऱ्यो होइन, यसमा चाहिँ अब जनताहरूले जति विश्वास गरेर त्यहाँ अगाडि उहाँहरूलाई पठाउनु भयो, सत्तामा पुगिसकेपछि जनतालाई धोका दिने काम भयो। यो सरकारले पनि जुन किसिमको स्प्रिट लिनुपर्ने थियो दुई तिहाईको सरकार हुँदा पनि त्यो स्प्रिट लिन नसकेका कारणले मिसन बिनाको यो सरकार र यो गठबन्धन भएको हुनाले यो कहिलेसम्म चल्छ भनेर स्वयं नेतृत्व नै विश्वस्त छैन। काङ्ग्रेस र एमाले एमाले र माओवादी यसरी मिल्ने र फुट्ने काम जुट्ने फुट्ने काम भइरहेछ अनि यसरी चाहिँ जनताहरूले झुक्क्याउने काम भइरहेछ। उहाँहरू प्रतिको चाहिँ एउटा विश्वास गुमेको हो कि अलिकति चाहिँ ओलीलाई रिसुटो अथवा देउवालाई रिसुटो भने यिनीहरूले चाहिँ छोडेर अर्कोमा जाने जाँदैन भन्न सकिँदैन किनभने यिनीहरूको पहिलाको गतिविधि चरित्र हेर्दाखेरि जे पनि हुनसक्छ। अहिलेको सरकार जनतामा लोकप्रिय बन्न सकेन त्यो भएको कारणले आफ्नो बचाउका लागि यो चाहिँ भनिरहेको हो। सरकारले जनताको लागि राम्रो काम गर्न सकेको छैन त्यही भएर यस्तो अवस्था आएको। अहिले संसद नबसेका बेला संसदीय समितिहरूले धमाधम लामो समयदेखि थाती रहेका विधेयकमाथि छलफल गरी टुङ्गो लगाउनुपर्ने हो, तर समितिमा विचाराधीन विधेयकमाथि सघन छलफल नै हुन सकेको छैन। प्रतिनिधि सभा अन्तर्गतका 10 विषयगत समितिमा 15 विधेयक विचाराधीन छन्। सरकारले अघिल्लो अधिवेशनमै ती विधेयक पारित गर्ने भन्दै संसदमा पठाउन आग्रह गरेको थियो, तर समितिमा विधेयकमाथिको छलफल नै सुस्त हुँदा संसदमा पुगेनन्। महत्त्वपूर्ण विधेयकहरू नै समितिमा अड्किरहने स्थिति बनेपछि सभामुख देवराज घिमिरेले सोमबार समिति सभापति सहितका सरकारवालालाई बोलाएर आगामी अधिवेशनमा पेश गर्ने गरी काम गर्न निर्देशन दिनुभयो, तर समितिका बैठक नियमित नहुँदा र सांसदहरू जिम्मेवार नबन्दा सबै विधेयक फटाफट अघि बढ्ने स्थिति देखिँदैन। संघीय संसदले विधेयक पारित नगरिदिँदा प्रदेशहरूले स्वत स्फूर्त रूपमा काम गर्न पाएका छैनन्। सभामुख देवराज घिमिरेले पनि आगामी अधिवेशनमा विचाराधीन विधेयक पेश गर्न समितिका सभापतिहरूलाई निर्देशन दिनुभएको छ। एकातिर सभामुखको ताकेता र अर्कोतिर कानून निर्माण प्रक्रियामा भइरहेको ढिलाइको आलोचना भइरहँदा पनि राजनीतिक दल र सांसदहरू गम्भीर देखिएका छैनन्। संसदीय समितिका बैठक नियमित नबस्ने र बसिहाले पनि कोरम नै नपुग्ने स्थिति हुँदा पनि विचाराधीन विधेयक अघि बढ्न नसकेका हुन्। त्यसमाथि संसद अधिवेशन नबसेको र चाडपर्वको बेला भएकाले अहिले धेरै सांसदहरू गृह जिल्लामा छन्। संसदको अधिवेशन कहिले आह्वान हुन्छ भन्ने यकिन छैन। अधिवेशन अन्त्य भइसके पछाडि समितिको विषयका समितिहरूको बैठक चाहिँ खासै बस्नु सकेको अवस्था छैन। यद्यपि असोज 11-12-13 बाढी पछाडि राज्यस्थ समितिको केही बैठकहरू बसेको थियो, बैठक बस्ने काममा चाहिँ अलिकति न्यूनता चाहिँ आएको हो। यसको समस्याको रूपमा चाहिँ गणपूर्वक संख्या नै देखिन्छ। प्रतिनिधि सभा अन्तर्गतका 10 विषयगत समितिमध्ये 6 समितिमा 15 विधेयक विचाराधीन छन्। विचाराधीन रहेका मध्ये संघीय निधामती, विद्यालय शिक्षा, जलस्रोत भन्सार लगायतका महत्त्वपूर्ण छन्, तर समितिले विधेयकमाथि नियमित छलफल गर्न सकेका छैनन्। बैठक बोलाउनका लागि पनि गणपूरक सङ्ख्याकै समस्या रहेको समिति सभापतिहरूको गुनासो छ। बढीमा 5-7 मात्रै छन्, हामीलाई 13 सांसद चाहिन्छ नि यो बैठक बस्नलाई, र ती साथीहरू कहिले आउँछन् के आउँछन् यसको इन्क्वायरी गर्नुहोस्, 1-2 बैठक सकिन्छ भने तिहारभित्र पनि गरौँ भन्ने छ, र त्यो सकिएन भने पनि तिहारको लगतै पछाडि एकदमै अहिले सभामुखजीले पनि भन्नुभएको छ, सबै दलका सचेतकहरूले पनि भन्नुभएको छ, अस्ति बैठकमा अनुपस्थितिको लिस्ट हामीलाई पठाइदिनुहोस् भन्नुभएको छ, होइन हामी अब त्यो पनि तयारी गर्दैछौँ र त्यो तयारी गरेर पनि हामी सबै संसदीय दलमा हामी त्यो पनि सूचना दिन्छौँ। सांसदहरूमा समितिले व्हिप जारी गर्न सक्दैन, नत्र भने हामी नै व्हिप लगाउन सक्छौँ, जस्तो पार्टीले व्हिप जारी गर्न सक्छ, होइन त्यस्तो हामीले अधिकार छैन। सभापतिहरूलाई त्यो प्रकारको अधिकार छैन कि होइन तपाईँ अनिवार्य रूपमा आउनै पर्छ भनेर हामीले त्यस्तो प्रकारको कुनै व्हिप सिस्टम लागू गर्न नसक्ने अवस्था भएको कारणले गर्दा यो हामीलाई समस्या छ। सबैको रिक्वेस्ट के भने अति गर्ने भने काम छैन, अब बाढी पहिरोले आउन सकिएन, अब केले सकिएन, दसैँले सकिएन, अब केले सकिएन, तिहार र छठले सकिएन। सुन्नुहोस् यो भर्खरै छलफल भइरहेको विषय आउनु भएको छैन, हिजो पनि 3 भन्दा मान्य मेरो समितिको यहाँ हुनुहुन्न। संसद पनि धेरै जसो समय राजनीतिक विवादका मुद्दाले घेरिँदा विधेयक निर्माणको मूल काम सदैव ओझेलमा परिरहेको छ।
अझ कतिपय अवस्थामा देश र जनताको आवश्यकता भन्दा दलहरूको स्वार्थ मिलेमा मात्र विधेयक पास हुने विडम्बनापूर्ण अवस्था छ। कहिले सरकारले पर्याप्त काम नदिने र कहिले दलीय स्वार्थका कारण संसद अवरुद्ध हुने गरेकाले महत्त्वपूर्ण कानून निर्माणमा ढिलाइ भएको छ। त्यसो त बेला बेला सरकार परिवर्तन भइरहने अवस्थाले पनि विधेयक ओझेलमा परेका छन्। संसदमा हुने राजनीतिक गतिविधिको असर समितिहरूमा पनि प्रत्यक्ष रूपमा पर्दा विधेयकको काम अघि बढ्न नसकेको हो। अझ अहिले त गठबन्धन सरकारको मूल एजेन्डा नै संविधान संशोधन भएकाले विचाराधीन विधेयक अघि बढाउन संसदीय समितिका सभापतिहरू गम्भीर हुनुपर्ने सभामुखको भनाइ छ। सभापतिहरूले आफ्नो समितिको बैठक समयमा सञ्चालन गर्ने र सबैको उपस्थितिमा नभए पनि न्यूनतम कोरमको पूर्ति गरेर कोरम पुगेर बैठक सम्पन्न गरेर चाहिँ अब विधेयकलाई पारित गर्नुपर्ने दायित्व भएकोले उहाँहरूले त्यो कम्प्लेन गर्नुहुन्छ। तर म सभामुखको बिचमा त मान्य सदस्यहरूले सभापतिले आफ्नो अनुकूल मात्रै बोलाइदिनुहुन्छ, हाम्रो अनुकूलतालाई हेरिदिनुहुन्न। त्यति मात्र होइन, सभापति भइसकेपछि लामो समय अनुपस्थित हुनुहुन्छ, स्वदेश विदेश कहाँ जानुहुन्छ अनि हामीलाई दोष देखाउनुहुन्छ भन्ने पनि त्यत्तिकै छ। त्यसैले मैले भनेको के हो भने यो समस्या देखाउने वा समस्या अन्त देखाउने होइन कि दायित्व पुरा गर्नको लागि सबै पक्ष जानुपर्छ। सरकारले संसदको अघिल्लो अधिवेशनबाटै सङ्घीय निजामती शिक्षा जस्ता विधेयक पारित गर्ने घोषणा गरेको थियो, तर समितिले नै विधेयकहरू अघि नबढाउँदा संसदमा पास भएनन्। आगामी अधिवेशनलाई कामविहीन हुन नदिन र कानुन निर्माणको प्रक्रियालाई तीव्रता दिन संसदीय समितिहरू गम्भीर बन्नुपर्नेछ। अब संसदको क्यालेन्डरलाई थप प्रभावकारी बनाउँदै अघि बढ्न सके मात्र समितिहरू मात्र होइन संसदले पनि गति लिन सक्छ। अन्यथा दलका नेतृत्वको गल्तीको मूल्य संसदीय व्यवस्था र राजनीतिक दलले नै चुकाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायुजन्य मुद्दाको नेतृत्व नेपालले गर्ने बताउनु भएको छ। काठमाडौँमा आज भएको राष्ट्रिय जलवायु सम्मेलनमा प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनको असरबारे नेपालले यसअघि पनि विश्व समुदायमा प्रष्टसँग धारणा राखेको र अब पनि सशक्त ढङ्गबाट आफ्ना समस्या राख्ने बताउनु भएको हो। COP29 पूर्व सन्ध्यामा आयोजित सम्मेलनमा प्रधानमन्त्री ओलीले नेपालको भूगोल जलवायुजन्य प्रभावलाई सबैभन्दा बढी रोक्न सक्ने जिकिर गर्नुभयो। तर यति हुँदाहुँदै पनि जलवायुजन्य असरबाट सबैभन्दा बढी क्षति नेपालले बेहोरिरहेकाले सशक्त रूपमा विश्व समुदाय समक्ष पुर्याइने उहाँको भनाइ छ। बिगार्नेमा त अरूको योगदान छ, क्षति हामीले बेहोरेका छौँ। अहिले क्षतिपूर्तिको कुरा उठेको छ, अहिले क्लाइमेट जस्टिसको कुरा उठेको छ, पहिले त इस्युहरूका कुरा उठेका छन् र क्लाइमेट फाइनेन्सको पनि कुरा उठेको छ। यी सबै कुराहरू बढी त हामीले नै अगाडि सारेका छौँ यी कुराहरूको सन्दर्भमा, र सार्नु पर्दछ हामीले। ग्यास्ट्रिकको समस्या जो कोहीलाई पनि हुन सक्छ, कतिलाई त यसले जटिल समस्या पनि निम्ताएको होला। अझ आउँदै गरेको तिहारमा गरिने खानपानले त यसको जोखिम झनै बढाउन सक्छ, किनकि तिहारका बेला गुलियो र चिल्लो खानेकुरा धेरै खाने गरिन्छ। ग्यास्ट्रिक के हो, यसको जोखिम कसरी हुन्छ र ग्यास्ट्रिक हुन नदिन के गर्ने, यसै विषयमा सिभिल अस्पतालका पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर विधान निधि पौडेलसँग सहकर्मी कृपाल गौतमले कुरा गर्नुभएको छ। ग्यास्ट्रिक भनेको हाम्रो आमाशयभित्रको खानाथैली, हाम्रो खानाथैली छ जहाँ गएर हाम्रो खानाहरू हुन्छ, त्यसभित्रलाई चाहिँ सुनिनुलाई चाहिँ हामी चाहिँ ग्यास्ट्राइटिस भन्छौँ, ग्यास्ट्रिक भन्छौँ। र यो चाहिँ के हुन्छ भन्दाखेरि हामीले खाएको खाना भयो, जस्तै हामीले जथाभावी खाना खायौँ होइन, पिरो अमिलो खायौँ, जथाभावी औषधिहरू खायौँ र समयमा सुतेनौँ होइन, स्ट्रेसहरू बढी लियौँ भनेदेखि जथा मसलादार खाने खायौँ, रक्सी खायौँ, चुरोट खायौँ होइन, यी सबैले चाहिँ नि ग्यास्ट्राइटिस बनाउने काम गर्छ। ग्यास्ट्राइटिस भनेको बच्चादेखि लिएर बुढोसम्मलाई हुन्छ होइन, जति उमेर बढ्दै गयो नि
त्यति चाहिँ जुनसुकै रोग पनि बढ्दै जान्छ। ग्यास्ट्राइटिस हुँदाखेरि चाहिँ नि तपाईँको खाना खाना बित्तिकै पेट दुख्ने होइन, ढाडिने, वाकाको लाग्ने, खान मन नलाग्ने होइन, अनि अमिलो पानी आउने, छाती पोल्ने, यस्तो किसिमको हुन्छ। नाइट वरिपरि दुख्ने होइन, र कसैले बान्ता पनि गरिहाल्ने हुन्छ, कसैको चाहिँ नि अब बढी नै रहेछ, अल्सरै भएर छ भनेदेखि दिसामा कालो दिसा जाने अथवा चाहिँ मुखबाट रगत आउने पनि हुन्छ। कहिलेकाहीँ चाहिँ ग्यास्ट्राइटिसको सिम्टमै देखिँदैन, एकैचोटि चाहिँ नि क्यान्सर भएको पनि हुनसक्छ। खाना मान्छे ठिकै छ, मलाई केही पनि भएको छैन भन्ने हुन्छ, उसको वेट चाहिँ नि अलिअलि घट्या हुन्छ, खाना रुचि भएन भनेर हुन्छ, मलाई केही होला के होला भनेर यताउति दौडिराखेको हुन्छ, पछि लास्टमा गएर इन्डोस्कोपी हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठुलो क्यान्सरहरू देखिन्छ होइन। अब चिल्लो पिरो गुलियो जुन चाहिँ हामी तिहारमा खान्छौँ त्यो त्यसले चाहिँ नि पहिला ग्यास्ट्राइटिस नभएकोहरूलाई चाहिँ नि त्यो बढी खाँदाखेरि चाहिँ नि एक्युट ग्यास्ट्राइटिस मानिन्छ। अचारले भयो, रोटीले भयो होइन, फिनीहरू दुनियाँभरका रोटीहरू खान्छौँ, मिठाईहरू खान्छौँ होइन, त्यो चाहिँ एउटा कम्प्लेक्स मिक्स हुन्छ क्या, त्यो चाहिँ एउटै किसिमको खाना हुँदैन, विभिन्न किसिमको मिक्स भएर चाहिँ त्यसले चाहिँ एउटा चाहिँ केमिकल पैदा गर्छ र त्यसले चाहिँ स्टोम्याकको म्युकस मेम्ब्रेनमा गएर असर गर्छ र त्यसले चाहिँ घाउ नै बनाइदिन्छ, असरै गर्छ, रातो बनाउने, सुनाउने गर्छ त्यसले चाहिँ नि। अनि त्यसपछि उसलाई चाहिँ बान्ता हुने, पेट दुख्ने दुनियाँभर हुन्छ होइन, त्यसपछि उसलाई चाहिँ नि त्यो औषध त्यो खानेकुराहरू छोडिहाल्नुपर्ने स्थिति आउँछ होइन। भनेदेखि अर्कोतिर जुन चाहिँ नि पुरानो ग्यास्ट्राइटिस भइरहेका छन्, त्यो पुरानो ग्यास्ट्राइटिस भइरहेकोहरूलाई त्यो खाना बित्तिकै चाहिँ पहिला केही पनि थिएन, उनीहरूलाई चाहिँ नि पुराना सिम्टमहरू देखिन थाल्छन् त्यो खाना सुरु गरेपछि। उनीहरूले चाहिँ बिस्तारै खालान् खान त, किन भन्दा उनीहरू त अलिकति कन्सियस हुन्छन्, नयाँ ग्यास्ट्राइटिस हुनुभन्दा उनीहरू अलिकति कन्सियस हुन्छन् यो खाएर मलाई चाहिँ बढी हुन्छ भनेर। त्यही पनि उनीहरूले चाहिँ एउटै रोटी पुरै खाइदियो भने पनि, सेलरोटी खाइदियो भने उनीहरूको चाहिँ पेट दुख्न सुरु हुन्छ होइन। त्यसपछि उनीहरू चाहिँ कन्सियस भएर चाहिँ भोलिपल्ट चाहिँ डक्टरकोमा जाने अथवा चाहिँ पुरानो भइरहेको औषध चाहिँ एक दुईवटा चाहिँ प्रयोग गर्ने, त्यस्तो किसिमको चाहिँ देखिन्छ। ग्यास्ट्रिक हुन नदिनुको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि हामीले चाहिँ नि सरसफाइमा ध्यान दिनु पऱ्यो एक नम्बर कुरामा होइन। र ग्यास्ट्राइटिसको चाहिँ नि एन्टिअक्सिडेन्ट भनेको सागसब्जी फलफुलहरू हो। सागसब्जी फलफुलहरू खानामा चाहिँ हाम्रो खानामा सागसब्जी फलफुलहरू चाहिँ को मात्रा चाहिँ बढाउने, रातो मासुको मात्रा चाहिँ घटाउने होइन। जस्तै हामीले भनौँ एनएसएआइडी भनेर भन्यो भने जुन चाहिँ किनेर खाने जथाभावी किनेर खाने औषधि छ नि, त्यो औषधिको प्रयोग चाहिँ डाक्टरको सल्लाह बिना अति आवश्यक नभएसम्म चाहिँ नखाने, अनि समयमा खाना खाने र समयमा सुत्ने र कुनै पनि स्ट्रेसहरू नलिने। जथाभावी स्ट्रेस लियो, आफूलाई तनाव लियो भने तनावले पनि ग्यास्ट्राइटिस बढाउँछ। शिक्षासेवी एवं साहित्यकार मुकुन्दराज शर्माको निबन्धको नयाँ किताब धोबीघाट मेलोडी सार्वजनिक भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जन, वरिष्ठ समालोचक प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ, गीतकार एसपी कोइराला, शिक्षासेवी उमेश श्रेष्ठ लगायतले शर्माको नयाँ किताब धोबीघाट मेलोडी संयुक्त रूपमा लोकार्पण गरेका हुन्। लेखकका पिताको मृत्युका कारण उत्पन्न प्रभाव, छटपटी र जीवनका भोगाएका अनेकन घटनालाई संश्लेषण गरी लेखिएको निबन्धमा संग्रहमा समसामयिक हास्यव्यङ्ग्य, गद्य शैली र वैचारिक स्पष्टता पाइने कार्यक्रमका वक्ताहरू बताए। कार्यक्रममा सहभागी निबन्धकार श्री ओम श्रेष्ठ रोदन, कुमारी लामा लगायतले शर्माको धोबीघाट मेलोडी कृतिले नेपाली साहित्य निबन्ध क्षेत्रमा नौलो आयाम कायम गर्न सफल भएको टिप्पणी गरेका छन्। कामरा पब्लिकेसनले प्रकाशित गरेको आत्मपरक निबन्ध धोबीघाट मेलोडीमा अनुभूति र चिन्तनका 28 निबन्ध समावेश छन्। तिहार नजिकैसँगै अहिले बजारमा काजु, किसमिस, बदाम, पेस्ता जस्ता ड्राई फ्रुट्स खरिद गर्नेको भिड छ। केही वर्ष अघिसम्म चाडपर्वको समयमा मात्र प्रयोग हुने यी वस्तु आजकल अन्य समयमा समेत प्रयोग हुन थालेका छन्, जसका कारण पछिल्लो समय यसको आयात समेत बढ्दो छ। दुई हजार 2040 व्यापारिक घरानाले दरबारदेखि ठुला नेतासम्मलाई कोसेलीको रूपमा पठाउने काजु, बदाम, पेस्ता, ओखर जस्ता ड्राई फ्रुट अहिले आम उपभोक्ता बीच पनि लोकप्रिय छ। नेपालमा यस्ता वस्तुको उत्पादन हुँदैन, तर आयात गरेरै भए पनि 12 महिना यसको प्रयोग गर्नेको सङ्ख्या पनि बढ्दै गएपछि आयात पनि हरेक वर्ष बढ्दो छ। गत आर्थिक वर्षको पहिलो 3 महिनामा काजु, बदाम, पेस्ता, नरिवल, ओखर जस्ता ड्राई फ्रुट 1,22,00,000,000,000 आयात भएको थियो। यस वर्ष समग्र वैदेशिक व्यापार घटे पनि त्यस्ता वस्तुको आयात भने 10 करोडले बढेर 1,32,00,000,000,000 पुगेको छ। तिहारमा चाहिँ अरूभन्दा अलिक बढी हुन्छ, तर जनरली चाहिँ अहिले 12 महिना यसको खपत छ, किनभने अब यो चाहिँ नि पोषक तत्त्वको हिसाबले पनि छ होइन। अब यसले हेल्थ कन्सियसहरूको कारणले अहिले जनताहरूले चाहिँ अब यसले गर्दा चाहिँ राम्रो हुन्छ भन्ने भएको छन्। भेजिटेरियनहरूले बढी युज गर्ने भइरहेछन्। बच्चादेखि बुढासम्म घर घरमा अहिले चाहिँ ड्राई फ्रुट 12 महिना
धेरै थोरै मात्र आफ्नो ठाउँमा छ, तिहारमा अलिक बढी प्रयोग होला, अरू बेला अलिक कम होला, तर आजकल चाहिँ बाह्र महिना अरू भन्दा अहिले अलिक बढी हुन्छ है। अहिले पहिला खाने अहिले दिनुपर्छ नि, एक पहिला एकजना खाने अहिले भाइ कति छ त्यतिले दिनु परेर चाहिँ बढी हुन्छ। यस्तो बाह्र महिनामा यस्तो हुँदैन, त्यो टाइममा एक पाउ किन्ने दुई पाउ किन्ने आउँछ त्यति हुँदैन, अहिले यो टाइममा हुन्छ। यो भाइ पूजा गर्नुपर्छ नि, टिका लगाउनुपर्छ, त्यो सबै गर्नलाई चाहिँ अहिले त्यसको मसले दिनलाई चाहिँ बढी हुन्छ। पछिल्लो एक डेढ दशक यता काजु, बदाम, पेस्ता, नरिवल जस्ता ड्राई फ्रुटलाई तिहारमा दिदीबहिनीले भाइ मसलाको रूपमा प्रयोग गर्न थालेपछि त यसको आयात उल्लेख्य वृद्धि भएको छ। आर्थिक वर्ष 2077-78 4.91 अर्ब आयात भएको ड्राई फ्रुट त्यसपछिका हरेक वर्ष 6-7 अर्बको आयात हुने गरेको छ। खाजाको रूपमा नै मान्छेले लिन थालिसके के यसलाई चाहिँ लिन थालिसके मैले पाएको छु। अब अहिले आउँदाखेरि पोहोरको भन्दा अथवा योभन्दा 6 महिना पहिलाको भन्दा अहिले चाहिँ धेरै नै झन् 5-6 सय नै फरक परेछ क्या यसमा। तैपनि मान्छेको मैले यो पसलमा हेर्छु, भिडामा भिड देख्छु, जहाँ गएँ भिडामा भिड देख्छु, मान्छे एकदम चाहिँ एउटा फ्रुटको रूपमा कि एउटा पहिला हामी मकै भटमास खान्थ्यौँ भने अहिले त्यसकै रूपमा चाहिँ अहिले मान्छेले चाहिँ यसलाई लिन थाले रहेछन् भन्ने कुरो मैले आज बुझेँ। मलाई त्यति साह्रो याद भएन, मैले चला आज भनिहालेँ नि 10-15 वर्ष 20 वर्ष त्यति जति भयो होला, अलिअलि हुन्थ्यो, अहिले चाहिँ अलिक धेरै जान्छ। भाइ मसला भनेपछि होइन थोरै थोरैमा के मिसाएर पान सान मिसाउने चलन थियो पहिला, अहिले चाहिँ अब यस्तै धेरै नै दिने चलन छ। त्यही नै अरू बिस्कुटहरू यस्तो चक्लेट, अहिले त त्यो बिस्कुट चक्लेट त अहिले पनि छ, भए पनि पहिला चाहिँ सेलरोटी, पहिला गाउँघरमा चक्लेट यस्तो हुँदैन थियो, सेलरोटी अनि त्यहाँबाट अब लाने खानेकुरा लाने आफूले लिएर जाने, दिदीबहिनीले लाउने खुवाउने, अनि फुलमाला लिएर जाने, रोटीहरूलाई लिएर जाने, अनि आफ्नो दाजुहरूले टिको लाउने, फुलले स्वागत गर्ने, पूजा गर्ने, अनि टिको लाएर अनि फर्किने। चालु आर्थिक वर्षको अहिलेसम्म भारत, भियतनाम, युएई, कुवेत, नाइजेरिया, पश्चिम अफ्रिकी देश बेनिन लगायतबाट 26 करोडको काजु आयात भएको छ। त्यस्तै भारत, अमेरिका, मलेसियाबाट 18 करोडको बदाम, भारतबाट 32 करोडको नरिवल, भारत र चिनबाट 21 करोडको ओखर र इन्डोनेसियाबाट 21 करोडको सुपारी आयात भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ। इजरायलले इरानका सैन्य पूर्वाधारमाथि गरेको हवाई आक्रमणको अरब मुलुकहरूले निन्दा गरेका छन्। साउदी अरब, कतार, कुवेत र इजिप्टले इजरायली हमलाको विरोध गरेका हुन्। यसले मध्यपूर्वमा झनतनाव बढ्ने खतरा देखिएको छ। मध्यपूर्वमा क्षत्रिय शक्तिका रूपमा रहेको साउदी अरेबियाले इजरायलको नाम नलिई सैन्य संरचनामा निशाना बनाइएकोमा विरोध जनाएको हो। उक्त आक्रमण अन्तर्राष्ट्रिय कानून र सार्वभौम सत्ताको उल्लङ्घन भएको साउदी अरेबियाको टिप्पणी छ। कतार र कुवेतले पनि इजरायली आक्रमणको भत्सना गरेका छन् भने इजिप्टले क्षेत्रीय तनाव निम्तने भन्दै गहिरो चिन्ता व्यक्त गरेको छ। शुक्रबार मात्र इरानी विदेश मन्त्री अब्बास अर्घाचीले मध्यपूर्वका नेताहरूले इरानमाथि आक्रमणका लागि इजरायललाई हवाई क्षेत्र उपलब्ध नगराउने आश्वासन दिएको जनाउनु भएको थियो। गत अक्टोबरमा इजरायलमाथि करिब 200 क्षेप्यास्त्र प्रहार गरेको जवाफमा इजरायलले इरानका सैन्य पूर्वाधारमाथि हवाई हमला गरेको हो। इजरायल, अमेरिका तथा बेलायतले पनि आक्रमणको जवाफ नदिन इरानलाई दबाब दिएका छन्। तर इरानले भने इजरायली आक्रमणको प्रतिरक्षा गर्नु आफ्नो अधिकार भएको जनाएको छ। इरानको रिभोल्युसनरी गार्डले राजधानी तेहरानको पश्चिम र दक्षिणी क्षेत्रमा रहेका सैन्य बेसमाथि आक्रमण भएको जनाएको छ। आक्रमणबाट 2 सैनिक मारिएको इरानी सेनाले पुष्टि गरेको छ। अब पालो खेलकुद समाचारको। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ महिला च्याम्पियनसिपको सेमी फाइनलमा नेपालले भोलि भारतसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल समूह बीको विजेता र भारत समूह एको उपविजेता बनेपछि यी दुई टोली बीचको भेट अन्तिम 4 अङ्कमा नै पक्का भएको हो। अहिलेसम्म भएका साफका 6 संस्करणमध्ये भारत र नेपालले समान 5-5 पटक फाइनल खेलेका छन्। तर नेपाल उपाधि नजिक पुगेर रोकिँदा भारतको नाममा सर्वाधिक 5 पटक च्याम्पियन बनेको कृतिमान छ। अघिल्लो पटक नेपालले भारतलाई सेमी फाइनलमै रोकेको थियो। के नेपाल लगातार दोस्रो पटक भारतको चुनौती पछ्याउन सफल होला? आइतबार नेपाल र भारत फाइनल प्रवेशका लागि मैदान प्रवेश गर्दा गत संस्करणको रिप्ले हुनेछ।
सन् 2022 दशरथ रङ्गशालामै भएको साफमा नेपालले पहिलो पटक भारतलाई सेमी फाइनलमा भेटेको थियो र नेपालले 1-0 गोलको सनसनीपूर्ण जित हात पार्यो। पहिलो हाफको इन्जुरी समयमा रश्मि घिसिङले गरेको गोल निर्णायक बनेको थियो। साफमा भारतमाथि नेपालको यो पहिलो जित पनि थियो। यो पटक नेपालले फाइनलमा सुरक्षित गर्न भारतकै सामना गर्दैछ। भारतलाई चिन्ता चाहिँ घरेलु समर्थकको हो। अब एक्साइटमेन्ट भन्दा नि अब हामी सिङ्गो नेपालको रिप्रेजेन्ट गरेर खेल्दैछौँ र अब होम ग्राउन्ड छ र त्यसले गर्दाखेरि प्रेसर र एडभान्टेज दुवै हुन्छ। सो अब अधिकांश प्लेयरहरू हाम्रो यङ जेनेरेसन छ अहिले पछिल्लो समयमा। सो त्यसले गर्दाखेरि फर्स्ट म्याच अलिकति होम ग्राउन्डले गर्दाखेरि खेल्न नसकेको हो कि जस्तो लाग्थ्यो, तर सेकेन्ड र थर्ड म्याचमा अलिकति एडभान्टेज त्यसलाई एज अब एडभान्टेज रूपमा लिएर खेल्नुभयो सबै अब एज अ टिम भएर खेलियो सेकेन्ड र थर्ड म्याच। अनि अब सेमी फाइनल अभियसली टफ हुन्छ, त्यही माथि अब टफ टिम छ। सो हामी जित्नको लागि खेल्नेछौँ। देयर बी लट्स अफ क्राउड्स चेटरिङ नेपाल एन्ड देन विल बी प्लेइङ ए टफ गेम बिकज इट्स सेमी फाइनल अलमोस्ट दे विल बी कमिङ वेल प्रिपेयर and we also will be coming well prepared because last 2 years we have failed to qualify for final. So for us it's a great opportunity to play against Nepal in same place again, so we will give our best. जारी साफमा नेपाल अपराजित छ। भुटानसँग गोलरहित बराबरी खेलेपछि नेपालको सुरुवात अपेक्षाकृत हुन सकेन। नेपालले साफको इतिहासमै पहिलो पटक बराबरीको नतिजा निकालेको हो, तर समूहको दोस्रो खेलमा मालदिव्समाथि 11-0 गोलको फराकिलो जित हात पार्यो। अन्तिम खेलमा श्रीलङ्कालाई 6-0 गोलले हराएपछि नेपाल समूह बीको विजेता बन्यो। भारतले पाकिस्तानलाई 5-2 गोलले हराएको थियो, तर अघिल्लो खेलमा बङ्गलादेशसँग 3-1 गोलले पराजित भएपछि समूह एको उपविजेताका रूपमा सेमी फाइनलमा स्थान बनाएको हो। एभ्री म्याच वी आर इम्प्रुभिङ एन्ड आई हेभ गेट द प्रिभिलेज टु क्वालिफाई फर द सेमी फाइनल, सो आई एक्सपेरिमेन्ट फ्यु थिङ्स एन्ड आई गेट द क्लियरिटी अन द्याट, सो डेफिनेटली एडभान्टेज फर माई ट्याक्टिक्स फर द्याट वी आई इम्प्लिमेन्टेड, सो इट विल हेल्प अस टु पर्फर्म बेटर इन सेमी फाइनल। सुरुवाती 5-6 रनमा उपाधि माथि वर्चस्व जमाएको भारतको खेल पहिलेको तुलनामा खस्किएको छ, तर बालादेवी, ग्रेस, आशालता, मनिषा सम्मिलित भारत नेपालका लागि सहज प्रतिद्वन्दी भने होइन। टफ त म्याच टफ हुन्छ, इन्डियालाई चाहिँ हामी त अब सानो लिने कुरै भएन उनलाई चाहिँ, किनभने उनीहरूको प्लेयरहरू युरोपमा खेलिसकेको, अब उनीहरूको फर्वर्डहरू राम्रो, मिडफिल्ड राम्रो छ, गोलकिपर चाहिँ भर्खर नयाँ आएको भएर चाहिँ अलिकति डिफ्रेन्ट तरिकाको छ, तर चाहिँ ओभरअल उनीहरू राम्रो छ। तर हामीले चाहिँ जस्तै अरू तिनवटा टिम खेलेको थियो नि त्यो जस्तो गेम चाहिँ हामी खेलिँदैन। म सबसे पहिले तो अपोनेन्टको रेस्पेक्ट गर्न चाहती हुँ, दे अल्सो भेरी गुड टिम, ये मुझे लगता है दिस इयर एभ्री टिम दे प्रुफ अवर अपना कंट्री को प्रूफ करके खेल रहे, बहुत अच्छा लगा मुझे। सो टफ भी रहेगा क्योंकि लास्ट टाइम हमने कुछ फ्रेंडली मैच भी नेपाल के साथ खेला है और इस बार भी हम लोग को खेलने का मौका मिला है, सो अपना बेस्ट देने के लिए कोशिश करूँगी। जारी साफमा नेपालकी रेखा पौडेल भुटानकी डिकी लाजोमसँगै सर्वाधिक गोलकर्ताको सूचीको शीर्ष स्थानमा छिन्। दुवैले समान 7-7 गोल गरेका छन्, तर समूह चरणका खेलमा नेपालको डिफेन्स र गोलकिपिङ भने परीक्षण हुन पाएको छैन। सेमी फाइनलमा मिडफिल्डर प्रीति राई र सरू लिम्बूको प्रदर्शन पनि महत्त्वपूर्ण हुनेछ। अस्तिसम्म अब जुन हामीले 3 म्याच खेल्यौँ नि त्यतिमा चाहिँ अब हामीले जुन डिफेन्स र किपरको चाहिँ त्यति धेरै टेस्ट चाहिँ हुनु पाएको थिएन, अब चाहिँ सेमी फाइनलमा चाहिँ पक्कै पनि आउँछ जस्तो लाग्छ बलहरू होइन। हाम्रो लागि चाहिँ अब भनौँ न डिफेन्स र किपरको लागि भनेको चाहिँ अब सेमी फाइनल नै हो। सबैजना हाई मोरलै छ अलिकति, जस सबैजना रेडी नै छ, सबैजना पोजिटिभ छ, जित्नुपर्छ भन्ने सबैमा भावना छ, हामी रेडी छौँ। जस बङ्गलादेश आए पनि हामी रेडी नै थियौँ, इन्डिया आए पनि हामी रेडी नै छौँ। साफमा नेपाल र भारत बीच 6 प्रतिस्पर्धा भएको छ, जसमा भारतले 5 र नेपालले 1 खेलमा जित हात पारेका छन्। नेपालले भारतसँग 16 गोल खाँदा 4 गोल फर्काएको छ। के नेपालले घरेलु मैदान र घरेलु समर्थकको फाइदा उठाउँदै लगातार दोस्रो पटक भारतलाई पराजित गर्ला?
नेपाल र भारत बीचको खेल आइतबार साँझ 6:30 बजे दशरथ रङ्गशालामा हुनेछ। त्यसअघि पहिलो सेमी फाइनलमा दिउँसो 1:30 बजे भुटान र बङ्गलादेश आमने सामने हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सूरज खड्काका साथ सबिना कार्की, काठमाडौँ। नेपाल अमेरिका र स्कटल्यान्ड बीच अमेरिकामा जारी आइसिसी विश्वकप लिग टू सिरिजका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। टिममा 2 खेलाडीलाई रिजर्भ राखिएको छ। यसअघि क्यानाडामा नेपाल, ओमान र क्यानाडा सम्मिलित सिरिज खेलेको टोलीले निरन्तरता पाएको छ। भिसा समस्याका कारण अमेरिका विरुद्धको 3 T20 सिरिज नखेलेका सन्दीप लामिछाने टिममा फर्किएका छन्। उनी क्यानाडा भ्रमणका क्रममा भने नेपाली टिममा सामेल थिए। सागर ढकाल र देव खनाललाई रिजर्भमा राखिएको छ। देव अघिल्लो लिग टू सिरिजमा पनि रिजर्भमा थिए। सागर यस सिरिजका लागि थप गरिएका हुन्। लिग टूमा नेपालले भोलि राति घरेलु टोली अमेरिकासँग खेल्नेछ। यसै सिरिजका लागि पुबु दुदासा नाइके नेपालको प्रशिक्षण मण्डलमा सामेल भएका छन्। बिपी कोइराला स्मृति कप T20 क्रिकेट प्रतियोगिताको उपाधि भारतको लाइफ केयर क्रिकेट क्लबले जितेको छ। सिद्धार्थ रङ्गशाला भैरवामा सम्पन्न फाइनलमा लाइफ केयर क्रिकेट क्लबले नेपालको नेक्सस रूपन्देही 11-21 पराजित गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको लाइफ केयरले निर्धारित 20 ओभरमा 6 गुमाएर 164 बनाएको थियो। उसका शुभम लाम्बाले सर्वाधिक 39 बनाए। दीपक पुनियाले 38 योगदान दिए। नेक्सस रूपन्देहीका दिपेश कडेलले 2 तथा साहब आलम, बशीर अहमद, दिपेश अधिकारी र कृष्ण कार्कीले समान 1-1 विकेट हात पारे। उपाधि जित्न 165 रनको लक्ष्य पक्ष्याएको नेक्ससले 20 ओभरमा सबै विकेट गुमाएर 143 मात्र बनाउन सक्यो। नेक्ससका लागि कप्तान कृष्ण कार्कीले सर्वाधिक 35 बनाए। बसिर अहमदले 25, शङ्कर राणाले 24 र सुमित महर्जनले 20 योगदान दिए। भारतीय टिमका लागि सक्षम शर्माले सर्वाधिक 3 लिए। उपाधिसहित लाइफ केयरले 5 लाख रुपियाँ हात पार्यो। उपविजेता नेक्ससले 3 लाख रुपियाँ माचित्त बुझायो। प्रतियोगिताको उत्कृष्ट खेलाडी लाइफ केयरका दीपक पुनिया घोषित भए। नरेन स्मृति U19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले विजयी सुरुवात गरेको छ। विराटनगरमा आज सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा मध्यले कोशी प्रदेशलाई 22 पराजित गरेको हो। फास्ट बलर विपिन महतले 7 लिए पनि कोशी निराश बन्यो। गिरिजा प्रसाद कोइराला क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको मधेसले 46 ओभर 2 बलमा सबै विकेट गुमाएर 185 बनाएको थियो। मधेसका ओपनर तथा नेपाल ए टिमका खेलाडी मयन यादवले सर्वाधिक 52 अर्धशतकीय इनिङ खेले। कप्तान अभिषेक तिवारीले 23 तथा नीरज यादवले 21 जोडे। साहिल यादवले 48 बनाए। कोशीका लागि विपिनले 7 लिए। उनी प्लेयर अफ द म्याच चुनिए पनि कोशीले लक्ष्य पुरा गर्न सकेन। 186 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको कोशी 43 ओभरमा 163 रनमा अल आउट भयो। कोशीका सोनु अन्सारीले 39 र आशिष मगरले 31 बनाए। मधेसका रञ्जित कुमार र अर्फुद्दिन रेनले 3-3 विकेट हात पारे। सातै प्रदेशको सहभागिता रहेको प्रतियोगितामा सिङ्गल राउन्ड रोबिनका आधारमा खेलिनेछ। लिगका शीर्ष 2 कार्तिक 21 फाइनल हुनेछ। न्युजिल्यान्डले पहिलो पटक भारतमा टेस्ट सिरिज जितेको छ। पुणेमा भएको दोस्रो टेस्टमा भारतलाई 113 पराजित गरेपछि न्युजिल्यान्डले पहिलो पटक भारत विरुद्ध उसकै घरमा सिरिज जितेको हो। यो जितसँगै न्युजिल्यान्डले 3 श्रृङ्खलामा 2-0 अग्रता लिएको छ। घरेलु मैदानमा लगातार 18 सिरिज जितेको भारतको यात्रा न्युजिल्यान्डले ब्रेक लगायो। भारत घरेलु मैदानमा लगातार सर्वाधिक टेस्ट सिरिज जित्ने टोली समेत हो। भारतले 12 वर्षपछि घरेलु मैदानमा टेस्ट सिरिज गुमाएको हो। भारतले पछिल्लो पटक सन् 2012 इङ्ल्यान्ड विरुद्ध घरेलु मैदानमा सिरिज हारेको थियो। महाराष्ट्र क्रिकेट सङ्घ स्टेडियममा टस जितेर पहिला ब्याटिङ गरेको न्युजिल्यान्डले पहिलो इनिङ्समा 259 बनाएको थियो भने भारतले 156 बनाएको थियो। दोस्रो इनिङ्समा न्युजिल्यान्डले 255 बनाएपछि तेस्रो दिन भारतले 359 रनको लक्ष्य पाएको थियो। तर घरेलु टोलीले दोस्रो इनिङ्समा 245 मात्र बनाउन सक्यो। न्युजिल्यान्डको जितमा मिचेल स्यान्टनरले पहिलो इनिङ्समा 7 र दोस्रो इनिङ्समा 6 लिए। तेस्रो तथा अन्तिम टेस्ट नोभेम्बर 1 मुम्बईको वानखेरे स्टेडियममा सुरु हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।